अनलाइनबाट पैसा कमाउनको लागि थुप्रै तरिकाहरू हुन्छन्। त्यो मध्येमा अफिलिएट मार्केटिङ पनि एक निकै नै राम्रो अप्सन हो। तपाईँले सुन्नुभएको होला अफिलिएटिङ मार्केट गरेर कुनै व्यक्तिले यति कमाइ गरे उति कमाइ गरे भनेर तपाईँले थुप्रै सोसियल मिडियाहरूमा सुन्नुभएको होला। सो सामान्यतया अफिलिएट मार्केटिङ भनेको के हो भने सो अनलाइनमा थुप्रै किसिमका विभिन्न किसिमका प्लेटफर्महरू हुन्छन् जसमा हामीले सामान किन्न बेच्न सक्छौँ। हो त्यस्ता प्लेटफर्महरूमा भएको सामानहरू हामीले आफ्नो लिङ्कको थ्रु कुनै अन्य व्यक्तिलाई होइन दोस्रो व्यक्तिलाई सेल गर्छौँ बेच्छौँ भने त्यस्तो अवस्थामा हामीले बेचे बापत हामीलाई केही पर्सेन्ट अर्थात् 13% हामीलाई कमिसन मिल्छ। हो यसरी हामीले कुनै पनि प्लेटफर्मको वस्तुहरू सेवाहरू प्रमोसन गरिदिनु बेचिदिनु होइन सो यसरी हामीले प्रमोसन गरिदियो या बेचिदियो भने हामीलाई केही पर्सेन्ट हामीलाई कमिसन मिल्छ भने त्यसलाई हामीले अफिलिएट मार्केटिङ भनेर भन्न सक्छौँ। सो अहिलेको समयमा नेपालमा थुप्रै प्लेटफर्महरू छन् होइन जसबाट हामीले अफिलिएट मार्केटिङ गर्न सक्छौँ अर्थात् अफिलिएट गरेर राम्रो आम्दानी गर्न सक्छौँ। सो त्योमध्ये यहाँनिर नेपालमा एकदमै चलेको र नम्बर वान अनलाइन सपिङ प्लेटफर्म भनेको दराज हो। त्यसैले आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई होइन दराजमा हामीले अफिलिएट प्रोग्राममा कसरी जोइन हुने त्यसमा जोइन भइसकेपछि हामीले दराजमा भएका थुप्रै प्रोडक्टहरू हामीले आफ्नो कुनै दोस्रो व्यक्तिलाई आफ्नो फ्यान फलोअर्सलाई या तपाईँको फलोअर्सहरूलाई कसरी सेल गर्ने सो सेल गरिसकेपछि हामीले कसरी आम्दानी गर्छौँ र हामीले लिङ्क कसरी प्राप्त गर्छौँ सबै कुराहरू यस भिडियोमा सिकाउनेछौँ। साथीहरू यदि तपाईँ दराजको अफिलिएट प्रोग्राममा जोइन हुन चाहनुहुन्छ भने त्यसको लागि तपाईँसँग कुनै पनि सोसियल मिडियामा तपाईँको फ्यान फलोअर्स तपाईँको फलोअर्स हुन आवश्यक हुन्छ। यदि तपाईँको 5,000-10,000 वा अलिकति फ्यान फ्लोर छ जसमा तपाईँको अलिकति भ्यू लाइक कमेन्ट आउँछ भने त्यस्तो अवस्थामा दराज अफिलिएट प्रोग्रामले तपाईँलाई दराजमा एक्सेप्ट गर्छ र त्यसपछि तपाईँले आफ्नो एउटा लिङ्क क्रिएट गरेर सो कुनै पनि प्रोडक्टहरूको लिङ्क क्रिएट गरेर त्यही लिङ्कलाई तपाईँले अन्य साथीलाई सेयर गर्नुभयो वा तपाईँको लिङ्कबाट कसैले तपाईँको प्रोडक्ट किन्यो भने तपाईँलाई केही पर्सेन्ट कमिसन मिल्छ। हो यसरी कमिसन मिलिसकेपछि हामीले एक एक गर्दै होइन धेरै सामानहरू बेच्यौँ भने त्यस्तो अवस्थामा हामीलाई धेरै आम्दानी गर्न सकिन्छ। हो त्यसरी साथीहरू आजको यस भिडियोमा मैले तपाईँहरूलाई हामीले दराज अफिलिएट प्रोग्राममा कसरी जोइन हुने र यसमा जोइन भइसकेपछि के गर्नुपर्छ होइन त्यसपछि एक्सेप्ट भइसकेपछि हामीले लिङ्कहरू कसरी क्रिएट गर्ने सो कसरी यसमा अफिलिएट गर्ने यसको बारेमा पुरा जानकारी गराउनेछु। त्यसैले यदि तपाईँहरू पनि अफिलिएट मार्केटिङ गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो ल त ढिला नगरी अब भिडियो सुरु गरौँ। ओके अब साथीहरू तपाईँले यहाँनिर दराजको अफिलिएट प्रोग्राममा जोइन हुनको लागि ओके सबैभन्दा पहिला चाहिँ तपाईँले यहाँनिर दराज सपिङ प्लेटफर्म ओपन गर्नुहोस् अर्थात् त्यहाँनिर म चाहिँ क्रोम ब्राउजर ओपन गर्छु तपाईँले पनि ओपन गरेर यहाँनिर चाहिँ म DARAZ NEPAL दराज नेपाल भनेर सर्च गर्छु अनि त्यसपछि चाहिँ यहाँनिर daraz.com.np भन्ने यो दराजको वेबसाइट ओपन हुन्छ र यो वेबसाइट ओपन गरिसकेपछि यहाँनिर दराजलाई ओपन गरिसकेपछि अब कमन कुरा भनेको तपाईँले यहाँनिर सबैभन्दा पहिला चाहिँ यसमा आफ्नो इमेल एड्रेसबाट लगइन गर्नुहोला होइन सो यो बेसिक कुरा तपाईँलाई थाहा छँदैछ होला। सो अब तपाईँले यसमा लगइन गरिसकेपछि चाहिँ यहाँनिर यसरी तल जानुहोला होइन र तल गइसकेपछि यहाँनिर तपाईँले यहाँनिर दराज भन्ने अप्सन छ यहाँनिर यो दराजको तल जानुभयो भने यहाँनिर एकछिन म यसलाई जुम गरेर पनि तपाईँलाई देखाइदिन्छु। यहाँनिर हेर्नुहोस् त यहाँनिर दराज अफिलिएट प्रोग्राम भन्ने अप्सन छ नि यहाँनिर हेर्नुहोस् त यो अप्सनमा तपाईँले यसरी क्लिक गर्नुपर्ने हुन्छ। अब यसमा क्लिक गरिसकेपछि तपाईँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ दराज अफिलिएट प्रोग्राम भनेको छ होइन यहाँनिर के कुरा लेखेको छ यो पढ्नुहोला अनि त्यसपछि यसले कसरी काम गर्छ त्यो पनि लेखेको छ त्यो हेर्नुहोला तपाईँसँग समय छ भने यसको बारेमा तपाईँ अझै जान्न चाहनुहुन्छ भने। अब चाहिँ यहाँनिर के गर्नुहोस् भने यहाँनिर साइन अप नाउ भन्ने अप्सन छ नि यो अप्सनमा यसरी क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि तपाईँ सिधै यहाँनिर दराजको अफिलिएट प्रोग्राममा जोइन हुनुको लागि यहाँनिर फर्म तपाईँले फिलअप गर्नुपर्ने हुन्छ यो फर्म भन्ने अप्सनमा तपाईँ आउनुहुन्छ। अब यहाँनिर दराज अफिलिएट साइनअप लेखेको छ होइन सो अब साथीहरू तपाईँले यसमा एउटा फर्म दिएको छ यो फर्म चाहिँ तपाईँले यसमा भर्नुपर्ने हुन्छ है त सो भर्नमा हामीले के कुरामा ध्यान दिने कसरी भर्ने त्यो कुरा यहाँनिर म तपाईँलाई भन्छु है त ओके अब साथीहरू त्यसको लागि तपाईँले सबैभन्दा पहिला चाहिँ यहाँनिर होइन यहाँनिर अकाउन्ट टाइप भनेको छ
अब यसमा चाहिँ तपाईले यहाँ दुईटा अप्सन मध्ये एउटा अप्सन छान्नु पर्ने हुन्छ जस्तो कि पहिलो अप्सनमा चाहिँ यहाँ इन्डिभिजुअल भनेको छ भने दोस्रो अप्सनमा चाहिँ यहाँ कम्पनी अर्थात इन्टरप्राइजको लागि हो भनेको छ अब यहाँ हामी व्यक्तिगत होइन आफ्नो पर्सनल हो त्यसैले यहाँ हामी इन्डिभिजुअल पहिलो अप्सन छानौ र त्यसपछि दोस्रो यहाँ दोस्रो अप्सनमा चाहिँ तपाईले यहाँ आफ्नो फुल नाम राख्नु होला यदि तपाईले यहाँ माथि कम्पनी छान्नु भएको छ भने त्यस्तो अवस्थामा कम्पनीको यहाँ बिजनेसको पुरा नाम लेख्नुपर्छ तर हामीले चाहिँ यहाँ इन्डिभिजुअल छानेको हुनाले आफ्नो यहाँ फुल नेम राख्नुहोस् अनि त्यसपछि यहाँ बिजनेस रजिस्ट्रेसन नम्बर भनेको छ यसमा चाहिँ यहाँ स्टार लागेको छ है यो अनिवार्य छ तर पनि यहाँनिर हामीले व्यक्तिगत छानेका छौँ अब हामीसँग यहाँ रजिस्ट्रेसन छैन त्यसैले यहाँनिर हामी 00 लेखिदिनु होला है र 00 लेखिदिनुहोस् अनि त्यसपछि यसमा चाहिँ यहाँनिर दोस्रो अप्सनमा चाहिँ यहाँनिर इमेल एड्रेस भनेको छ यहाँनिर उत्पन्न दराज सपिङ अकाउन्ट विथ द सेम इमेल भनेको छ तपाईँले जुन इमेलबाट दराज अकाउन्ट ओपन गर्नुभएको छ त्यो इमेल तपाईँले यसमा राखिदिनुहोस् अनि त्यसपछि यहाँनिर नेसनल रजिस्ट्रेसन नम्बर अर्थात् गभर्मेन्ट इस्यु आइडी नम्बर भनेको छ र यसमा चाहिँ तपाईँले आफ्नो नागरिकता नम्बर अर्थात् तपाईँले नेसनल आइडी प्राप्त गर्नुभएको छ भने नेसनल आइडी नम्बर पनि राख्न सकिन्छ यहाँनिर जोसँग पनि यहाँनिर नागरिकता हुन्छ त्यसरी नै यहाँनिर नागरिकता नम्बर राखिदिनुहोस् अनि त्यसपछि यहाँनिर कन्ट्री छान्नुपर्ने हुन्छ कन्ट्री चाहिँ अब यसरी छान्नुभयो भने तल जानुभयो भने यहाँनिर एनबाट आउँछ यहाँनिर नेपाल यसरी छान्नु होला त्यसपछि यता यहाँनिर तपाईँको प्रोभिन्स लेख्नुहोस् त्यसपछि यता यहाँनिर तपाईँको सिटी लेख्नुहोस् त्यसपछि यहाँनिर तपाईँको पोस्टल कोड लेख्नुहोस् पोस्टल कोड लेख्नुको लागि तपाईँले यहाँनिर गुगलमा जानुभयो भने होइन यहाँनिर तपाईँले गुगलमा गएर तपाईँले जस्तो यहाँनिर केएटिएसएमएन काठमाडौँ पोस्टल कोड भनेर सर्च गर्नुभयो भने यहाँनिर यसरी आउँछ होइन यसरी तपाईँले यहाँबाट यसरी कपी गरेर यसमा आएर तपाईँले यसरी पेस्ट गर्न सक्नुहुन्छ यहाँनिर नेपालको कुनै पनि सहरको यहाँनिर पोस्टल कोड हुन्छ कुनै पनि जिल्लाको पोस्टल कोड हुन्छ तपाईँले आफ्नो पोस्टल कोड गुगलमा सर्च गरेर यसमा पेस्ट गर्नुहोला यसमा लेख्नुहोला अनि त्यसपछि यहाँनिर फोन नम्बर भनेको छ यसमा तपाईँले आफ्नो फोन नम्बर लेख्नुहोस् अनि त्यसपछि यहाँनिर यसमा चाहिँ के भनेको छ भन्दाखेरि टेल अस अबाउट युर ट्राफिक भनेको छ प्लिज प्रोभाइड लिङ्क टु द वेबसाइट एप पेज वेयर यु विल प्रमोट दराज अब यसमा चाहिँ तपाईँले कुन कुन ठाउँबाट दराजका प्रोडक्टहरू प्रमोट गर्नुहुन्छ है हो त्यो हामीलाई यहाँनिर लिङ्क प्रोभाइड गर्नुहोस् भनेको छ यसमा चाहिँ यहाँनिर तपाईँको तपाईँसँग के छ होइन युट्युब च्यानल छ भने युट्युब च्यानल लिङ्क भनेर यसरी राख्नुहोस् त्यसपछि यहाँनिर फेसबुक पेज होइन अनि त्यसपछि यहाँनिर टिकटक आइडी भनेर राख्नुहोस् होइन तपाईँको वेबसाइट छ भने वेबसाइट राख्नुहोस् तपाईँसँग जे जे छ होइन तपाईँ जुन जे जेमा काम गर्नुहुन्छ तपाईँ जे जेबाट आफ्नो प्रोडक्टहरू प्रमोट गर्नुहुन्छ हो त्यो यहाँनिर सबैको लिङ्क राखिदिनु होला सो लिङ्क राखिसकेपछि अब चाहिँ यहाँनिर तपाईँको मन्थली ट्राफिक भनेको छ अब यसमा चाहिँ तपाईँको मन्थली ट्राफिक कति जति आउँछ त होइन त्यो यसमा छान्नुहोस् जस्तो यहाँनिर लेस देन 50 हो कि होइन 50 देखि 1 लाखसम्म हो कि यहाँबाट छान्नु होला होइन यसरी यहाँनिर लेस देन 50 मैले छाने अनि त्यसपछि यहाँनिर ट्राफिक टाइप भनेको छ यसमा चाहिँ यहाँनिर अब के बाटो होइन अब हामी चाहिँ यहाँनिर इन्फ्लुएन्सर अर्थात् कन्टेन्ट क्रिएटर हो त्यसैले यहाँनिर हामी यो अप्सन छाने अनि त्यसपछि यसमा चाहिँ यहाँनिर ट्याक्स अर्थात् लिगल इन्फर्मेसन ट्याक्स आइडी भनेको छ यसमा चाहिँ तपाईँले तपाईँको प्यान आइडी नम्बर राख्नु होला है यदि तपाईँले प्यान आइडी बनाउनु भएको छैन भने त्यस्तो अवस्थामा यहाँनिर 00 राख्न सकिन्छ तर तपाईँले बनाउनु भएको छैन भने यहाँनिर सजिलैसँग हामीले नागरिक एपबाट बनाउन सकिन्छ तपाईँले बनाउनु भएको छ भने त्यस्तो अवस्थामा जति पनि ट्याक्सहरू काटिन्छ त्यो हाम्रो यहाँनिर प्यान कार्डको थ्रु काटिन्छ कि त्यसैले प्यान कार्ड बनाउन एकदमै महत्त्वपूर्ण हुन्छ यहाँनिर प्यान कार्ड नम्बर राख्नुहोस् अनि त्यसपछि यहाँनिर भ्याट रेट प्रोभाइड भनेको छ यसमा चाहिँ नेपालको नर्मल्ली 13% हो 13% लेखिदिनुहोस् अनि त्यसपछि ट्याक्स लिगल इन्फर्मेसन भ्याट एप्लिकेबल भनेको छ यहाँनिर यसमा क्लिक गरिदिनुहोस् अनि त्यसपछि यहाँनिर बैङ्क इन्फर्मेसन हामीले भरौँ है यहाँनिर बैङ्क इन्फर्मेसन भर्नुपर्ने हुन्छ सो यहाँनिर यसमा चाहिँ यहाँनिर बेनिफिसियरी नेम भनेको छ तपाईँले यसमा आफ्नो फुल नेम होइन बैङ्कमा तपाईँको जुन नाम छ त्यही नेम यसमा राख्नुहोस् त्यसपछि यसमा चाहिँ यहाँनिर बैङ्क नेम बैङ्कको नाम के हो त्यो नाम लेख्नुहोस् अनि त्यसपछि यहाँनिर बेनिफिसियरी फोन नम्बर भनेको छ यसमा तपाईँको बैङ्कमा जुन नम्बर छ त्यो नम्बर यसमा राख्नुहोस् अनि यसपछि यहाँनिर बेनिफिसियरी कन्ट्री भनेको छ यसमा चाहिँ तपाईँको यहाँनिर नेपाल लेखिदिनुहोस् अनि त्यसपछि बेनिफिसियरी एड्रेस भनेको छ तपाईँको व्यक्तिगत एड्रेस कहाँ हो त्यो एड्रेस यसमा लेख्नुहोस् अनि त्यसपछि यसमा चाहिँ यहाँनिर बैङ्क एड्रेस भनेको छ बैङ्कको एड्रेस कहाँ हो त्यो यसमा लेख्नुहोस् अनि त्यसपछि यहाँनिर बैङ्क अकाउन्ट नम्बर भनेको छ यसमा चाहिँ यहाँनिर तपाईँको बैङ्कको अकाउन्ट नम्बर लेख्नुहोस् अनि त्यसपछि यहाँनिर आइबिएएन नम्बर भनेको छ यसमा चाहिँ तपाईँको यहाँनिर 00 लेखिदिनुहोस् होइन अनि त्यसपछि यहाँनिर ब्रान्च कोड भनेको छ प्राय नेपालमा
कुनै कुनै ब्रान्च कोडहरू कुनै ब्याङ्कको ब्रान्च कोड छ सो कुनैको छैन होइन अनि तपाईँले आफ्नो गुगलमा गएर तपाईँको ब्याङ्कको ब्रान्च कोड छ भने यसमा लेख्नुहोस् सो छैन भने त्यस्तो अवस्थामा 00 लेखिदिनु होला अनि त्यसपछि यहाँनिर ब्याङ्क इन्फर्मेसन यहाँनिर स्विफ्ट कोड भनेको छ तर यो चाहिँ तपाईँले अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ स्विफ्ट कोड है यहाँनिर तपाईँले गुगलमा जानुभयो भने जस्तो यहाँनिर एनएमबी बिएनके ब्याङ्क ग्यास WIFT स्विफ्ट कोड भनेर सर्च गर्नुभयो भने यहाँनिर ब्याङ्कको स्विफ्ट कोडहरू हुन्छ होइन यहाँनिर एनएमबी ब्याङ्कको स्विफ्ट कोड हुन्छ यहाँनिर हेर्नुहोस् त स्विफ्ट कोड यहाँनिर यसरी यसलाई कपी गर्नु होला होइन सो यसरी कपी गर्नुहोस् यता आएर यहाँ पेस्ट गरिदिनु होला अनि त्यसपछि यहाँनिर ब्याङ्क इन्फर्मेसन ब्याङ्क अकाउन्ट कन्ट्री भनेको छ अब नर्मली यहाँनिर यहाँ नेपाल भइहाल्यो अनि त्यसपछि यहाँनिर डु यु एग्री टु द टर्म एन्ड कन्डिसन टु बिकम अ दराज अफिलिएट त्यसपछि यसमा क्लिक गरिदिनुहोस् अनि त्यसपछि यहाँनिर सब्मिट फर्म भन्ने अप्सन छ सब्मिट फर्ममा क्लिक गरिदिनुहोस् र सब्मिट गरिसकेपछि तपाईँको दराज अफिलिएट प्रोग्रामको लागि यहाँनिर तपाईँको फर्म पनि सब्मिट हुन्छ र सब्मिट भइसकेपछि अब केही दिन लाग्न सक्छ होइन एक हप्ता दुई हप्ता तर मेरो चाहिँ यहाँनिर एक महिनासम्म लागेको थियो सो अब चाहिँ तपाईँले नर्मल्ली एकदेखि दुई हप्तासम्म वेट गर्नुपर्छ र त्यसपछि तपाईँको अफिलिएट प्रोग्राम एक्सेप्ट भयो कि रिजेक्ट भयो भनेर तपाईँको इमेलमा आउँछ अब तपाईँको दराज एसोएट भइसकेपछि हामीले के कुरा गर्ने त्यो तरिका बुझौँ है त अब साथीहरू तपाईँको एप्लिकेसन तपाईँको फर्म एप्रुभ भइसकेपछि यहाँनिर तपाईँलाई इमेल आउँछ होइन सो इमेलमा यहाँनिर वेलकम टु द दराज अफिलिएट प्रोग्राम भनेर लेखेको हुन्छ सो यसरी तल जानुभयो भने यसमा के डिटेलहरू लेखिएको हुन्छ अब साथीहरू तपाईँले यसरी तल जानुभयो भने यहाँनिर वेलकम टु अफिलिएट प्रोग्राम हाई तपाईँको नाम लेखेको हुन्छ अनि त्यसपछि यता यहाँनिर दिएको हुन्छ तपाईँको दराज अफिलिएट अकाउन्टको लिङ्क दिएको हुन्छ होइन यहाँनिर मैले चाहिँ अब प्राइभेसी पोलिसीको कारणले गर्दा यहाँनिर हाइड गरेको छु सो यहाँनिर तपाईँको अफिलिएट अकाउन्टको लिङ्क दिएको हुन्छ अनि त्यसपछि तलपट्टि यहाँनिर तपाईँको इमेल एड्रेस दिएको हुन्छ जुन इमेल एड्रेसबाट तपाईँले यसमा अकाउन्ट बनाउनु भएको थियो अब साथीहरू तपाईँले यहाँनिर तल जानुभयो भने यहाँनिर अफिलिएट लिङ्क जेनेरेसन गाइडलाइन भनेको छ यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर गाइडलाइनहरू पढ्न सक्नुहुन्छ है अब तपाईँले यहाँनिर अफिलिएट अकाउन्ट भन्ने अप्सन छ यो अप्सनमा यो लिङ्कमा तपाईँले यसरी क्लिक गर्नुपर्ने हुन्छ अब यसमा क्लिक गरिसकेपछि तपाईँले जुन इमेल एड्रेसबाट आफ्नो यहाँनिर फर्म भर्नुभएको थियो अर्थात् अकाउन्ट बनाउनु भएको थियो त्यो इमेल एड्रेसबाट यसमा लगइन गर्नुपर्ने हुन्छ है त अब साथीहरू तपाईँले यहाँनिर तपाईँको इमेल एड्रेसबाट लगइन गरिसकेपछि तपाईँ यहाँनिर दराजको अफिलिएट प्रोग्रामको यहाँनिर यसको होम पेजमा आउनुहुन्छ है अब साथीहरू तपाईँले यसमा सम्पूर्ण पर्फर्म यहाँनिर रिपोर्टहरू हेर्न सकिन्छ सो अहिले चाहिँ यहाँनिर जस्तो यहाँनिर भिजिटरहरू देखेको छ होइन यतापट्टि डेट छ यतापट्टि फर्मबाट फर्म टू लेखेको छ यतापट्टि क्याम्पेन लेखेको छ अनि यतापट्टि चाहिँ यहाँनिर रिसेट एक्सपोर्ट छ यतापट्टि यहाँनिर भिजिट छ त्यसपछि अर्डर छ त्यसपछि रिभिन्यू छ त्यसपछि कन्भर्जन रेट छ सो भिजिटमा क्लिक गर्नुभयो भने अब यहाँनिर डेली कति भिजिट गरिरहेका छन् मेरो लिङ्कबाट भन्ने कुरा देखेको हुन्छ होइन अब यहाँनिर अर्डरमा क्लिक गर्नुभयो भने यहाँनिर अर्डर कति गरिरहेको छ भन्ने कुरा हुन्छ यहाँनिर एउटा अर्डर भएको रहेछ धेरै पहिला अगाडि अनि यहाँनिर रिभिन्यूमा क्लिक गर्नुभयो भने यहाँनिर रिभिन्यू कति इन्कम भइरहेको छ त्यो कुरा पनि देखाउँछ सो अब साथीहरू तपाईँले यसमा लिङ्कहरू क्रिएट गरेर अब त्यो लिङ्कलाई सेयर गर्नुपर्छ होइन अब त्यसको लागि तपाईँले के गर्नु पऱ्यो भने अब जस्तो तपाईँले दराजमा गएर अब कुन प्रोडक्टलाई तपाईँले सेल गर्न चाहनुहुन्छ होइन जस्तो यहाँनिर मैले दराजमा गएर होइन सो मानौ जस्तो फर इक्जाम्पलको लागि मैले चाहिँ यहाँनिर ल जुत्ताको यहाँनिर जस्तो जुत्तामा गएँ र जुत्तामा गइसकेपछि यहाँनिर यो माथि लिङ्क हुन्छ यो लिङ्कलाई मैले यसरी कपी गरेँ होइन यताबाट यहाँनिर कपी गर्छु र कपी गरिसकेपछि म फेरि यहाँनिर आफ्नो यसमा आउँछु र यसमा आइसकेपछि यहाँनिर प्रमोट भन्ने छ होइन यहाँनिर प्रमोट भन्ने यहाँनिर यो अप्सनमा क्लिक गऱ्यो भने यहाँनिर लिङ्क भन्ने अप्सन छ यो लिङ्कमा यसरी क्लिक गर्छौँ र यसमा क्लिक गरिसकेपछि चाहिँ अब यहाँनिर हेर्नुहोस् त टार्गेट युआरएल भन्ने छ यसमा आएर तपाईँले यहाँनिर त्यो लिङ्क जो कपी गर्नुभएको थियो जुन प्रोडक्टको लिङ्क तपाईँले कपी गर्नुहुन्छ त्यो लिङ्क यता आएर पेस्ट गरिदिनुहोस् यता आएर पेस्ट गरिसकेपछि यहाँनिर जेनेरेट लिङ्क भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि यहाँनिर हेर्नुहोस् त सर्ट लिङ्क भनेर हामीलाई यहाँनिर देखाएको छ यसलाई कपी गर्नुहोस् यसलाई कपी गरिसकेपछि अब तपाईँले यो लिङ्कलाई तपाईँले सेयर गर्नुपर्छ होइन तपाईँको साथीभाइ या कसैलाई हुन्छ तपाईँको फ्यान फलोअरलाई सेयर गर्नुपर्छ जब तपाईँको यो लिङ्कबाट कसैले यसमा अर्डर गर्यो कसैले यसमा सामान किन्यो भने त्यो सामानको मूल्य बराबरको केही पर्सेन्ट तपाईँले
कमिसन प्राप्त हुन्छ है त सो कसरी हुन्छ त्यो पनि हेरौ है त यहाँ नि हेर्नुस् त यतापट्टि यहाँ नि अर्निंग रिपोर्ट भन्ने अप्सन छ यो अर्निंग रिपोर्टमा क्लिक गर्नुभयो भने तपाईले कुन महिना कति अर्निंग गर्नुभयो भन्ने कुरा यसमा प्रष्ट लेखेको हुन्छ सो म चाहिँ यसमा काम गर्दिन मैले चाहिँ एक दुईवटा प्रोडक्टको लिंक मैले आफ्नो भिडियोको डिस्क्रिप्सनमा राखेको थिएँ यहाँ नि मान्छेहरूले किनेको रहेछ है यहाँ नि एउटा चाहिँ यहाँ नि 43 रुपैयाँ कमेको छ पहिला अनि यसमा चाहिँ एउटा अर्डर बाट यहाँ 50 रुपैयाँ कमेको छ अनि त्यसपछि यहाँ दुईवटा अर्डर गर्नुभएको रहेछ त्यसबाट चाहिँ 105.7 कमेको छ अनि यसपछि यहाँ एउटा अर्डर चाहिँ यहाँ 16.5 कमेको छ यो त यहाँ स्टार्टर्स अनपेड छ त्यसपछि यो जम्मा टोटल 500,000 पुगिसक्यो भने हामीलाई यहाँ हामीले दिएको बैङ्क अकाउन्टमा यहाँ दराजले पठाइदिन्छ है त अब यहाँ तपाईँले यसको बारेमा कुन कुन लिङ्कबाट कति कमिसन प्राप्त हुन्छ भनेर जान्नको लागि यहाँनिर माई कमिसन प्लान भन्ने अप्सन छ नि यसमा क्लिक गर्नुभयो भने होइन यहाँनिर सबै कुराहरू प्रष्ट लेखेको छ यसमा अब यहाँनिर हेर्नुहोस् त कस्तो कस्तो क्याटेगोरीबाट कस्तो कमिसन कति पर्सेन्ट कमिसन प्राप्त हुन्छ त्यो कुरा लेखेको छ सो यहाँनिर हेर्नु होला होइन सो यसरी साथीहरू तपाईँले यसमा दराजमा अफिलिएट प्रोग्राम सुरु गर्न सक्नुहुन्छ र यसरी तपाईँले आफ्नो लिङ्कबाट तपाईँले जति धेरै सामान अरूलाई किन्न लगाउन सक्नुहुन्छ त्यति धेरै यसमा कमाइ गर्न सकिन्छ मैले यस भिडियोमा तपाईँलाई सम्पूर्ण जानकारी एडदेखि ज्याडसम्मको दराजको सम्पूर्ण जानकारी सिकाइसकेको छु आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि सजिलैसँग दराज अफिलिएट प्रोग्रामको बारेमा जान्नुभयो होला सो ल त साथीहरू आजलाई यति नै यदि तपाईँसँग कुनै समस्या छ भने तल कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला सो ल त आजलाई यति नै अर्को भिडियोमा भेटौँला धन्यवाद